Alright, नमस्ते स्वागत छ तपाईहरु सबैजनालाई यतिखेर एनटिभी प्लस एचडी बाट झन्कार लाइभ शो हेर्दै हुनुहुन्छ। हरेक दिन 5 देखि 6 बजेको समयमा प्रत्यक्ष हामी लाइभ आउने गर्दछौं। राति 10:30 देखि 11:30 बजेको समयमा रिपिट आउने गर्दछ। बिहान 4:30 देखि 5:30 बजेको समयमा पनि आउँछ। र यतिखेर लाइभ हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईहरुलाई स्वागत छ र म विवश उपस्थित भइसकेको छु कार्यक्रममा र एकदमै रमाइलो हुन आँटिरहेको छ आजको एपिसोडमा। र म्युजिक हामी सेलिब्रेट गर्छौं झन्कार लाइभ शोमा हरेक दिन। गीत संगीतमा हामी रमाउँछौं, गीत संगीतलाई हामी पुज्छौं र गीत संगीतमै हामी चाहिँ बाँधिन्छौं। र आजको दिनमा हामी एकजना यस्तो स्रष्टासँग कुराकानी गर्न गइरहेका छौं। उहाँले एउटा सिङ्गो इतिहास बोक्नु भएको छ, एउटा सांगीतिक क्षेत्रलाई यति बुझ्नु भएको छ र आजको दिनमा उहाँसँगको कुराकानी पक्कै पनि तपाई सबैजना संगीत संगीतमा रमाउने हाम्रो सम्पूर्ण भ्युअर्सहरुलाई त एकदमै फलदायी हुनेछ। र यतिखेर पक्कै पनि मैले भनिसके अब 5 बजेदेखि 6 बजेको समयसम्म हामी लाइभ आउँछौं र तपाईलाई केही पनि प्रतिक्रिया छ, केही पनि प्रश्न जिज्ञासा छ भने तपाईले हाम्रो झन्कार लाइभ शोको फेसबुक पेजलाई चाहिँ राम्रो माध्यम बनाएर तपाईलाई भन्न मन लागेको कुराहरु चाहिँ फेसबुक पेज मार्फत राख्दिनु होला है त। हाम्रो फेसबुक पेज झन्कार लाइभ शो रहेको छ, JHANKAARLIVESHO शो। कार्यक्रम कस्तो लागिरहेको छ तपाईहरुको आफ्नो न्यूज फिडब्याक्स एन्ड एभ्रिथिङ राख्दिनु होला। त्यसैगरी यो शो हेर्दै गइसकेपछि हाम्रो इन्टरेक्सन तपाईले सुन्दै गइसकेपछि चाहिँ के तपाईलाई भन्न मन लाग्छ त्यो पनि भन्नु होला। हामीले हाम्रो टाइटल स्पोन्सर्स मुक्तिनाथ विकास बैंक र प्रीति व्हाइट नुडल्सलाई पनि धेरै धन्यवाद भन्नुपर्ने हुन्छ। थ्यांक यू सो मच फर बिङ द टाइटल स्पोन्सर्स। विन्ध्यवासिनी म्युजिक प्राइभेट लिमिटेडको प्रस्तुति रहेको कार्यक्रम विन्ध्यवासिनी म्युजिक प्राइभेट लिमिटेडको कुनै पनि प्रस्तुति छुटाउन चाहनुहुन्न भने विन्ध्यवासिनी म्युजिक प्राइभेट लिमिटेडको युट्युब च्यानल विन्ध्यवासिनी म्युजिकलाई चाहिँ एकचोटी तपाईहरुले खोज्नु होला, सब्स्क्राइब गरिदिनुहोस् च्यानल। नयाँ पुरानो सबै गीतहरु चाहिँ तपाईले भेट्नुहुन्छ। कुनै पनि गीत मन परेको अवस्थामा हामीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। मलाई धेरै आज बोल्न मन छैन किनभने म हाम्रो गेस्टलाई नै एकदमै कार्यक्रममा स्वागत गर्नलाई एकदमै धेरै एक्साइटेड भइसकेको अवस्थामा एउटा ओपनिङ सङ चाहिँ राख्न चाहन्छु। ओपनिङ सङले पक्कै पनि तपाईलाई हिन्ट दिनेछ आज हाम्रो गेस्ट को हुनुहुन्छ भनेर। सो अहिलेको क्रममा एन्जॉय द ओपनिङ सङ एन्ड बी ब्याक। Alright, welcome back. हाम्रो पहिलो ओपनिङ सङ हामीले कार्यक्रममा राखिसकेका छौं। यो गीत चाहिँ नसुन्ने सायदै कोही हामी छौं होला नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाले सुन्नु भएको छ, सबैजनाको मन मस्तिष्कमा बस्न सफल यो गीत। र यो गीत बजाइसकेपछि आजको हाम्रो गेस्ट को हुनुहुन्छ भनेर हामीले तपाईहरुलाई गेस गरिराख्नु भनेर पनि भन्नु पर्दैन। उहाँलाई धेरैजनाले चिनिसक्नु भएको छ, चिन्नुहुन्छ उहाँको थुप्रै स्टोरीजहरु, लाइफ स्टोरीजहरु, उहाँको इन्टरभ्युजहरुबाट थुप्रै लाइक सोर्सेसहरुबाट तपाईले उहाँलाई चिनिसक्नु भएको छ। त्यही पनि गीत संगीतलाई हामी पुज्छौं र गीत संगीतलाई जसले पुज्नुहुन्छ, जसले यो स्थानमा पुर्याउनु भएको छ उहाँलाई हामीले नपुज्ने त कुरै नै भएन। र आजको दिनमा पक्कै पनि एउटा यस्तो स्रष्टालाई हामी कार्यक्रममा स्वागत गर्दैछौं जसले चाहिँ गीत संगीतलाई निकै पनि धेरै भन्दा धेरै योगदान दिनु भएको छ। अलिकति बिहाइन्ड द सिनको कुराकानी गर्ने हो भने चाहिँ 8 वर्षको उमेरमा चाहिँ उहाँले अन्तर स्कुल प्रतियोगितामा चाहिँ उहाँले चाहिँ दोस्रो स्थानमा आएर चाहिँ उहाँले रेडियो नेपालमा उहाँले एउटा बाल गीतमा चाहिँ आफ्नो आवाज दिनुभएको थियो। उहाँ त्यही विषयमा चाहिँ कुराकानी भइरहेको थियो बिहाइन्ड द सिन। 2030 सालबाट चाहिँ उहाँले अनौपचारिक रूपमा चाहिँ सांगीतिक क्षेत्रमा आफ्नो पाइला अगाडि बढाउनु भयो भने 2042 सालबाट चाहिँ उहाँले अफिसियल रूपमा इन्ट्री पनि गर्नुभयो यो सांगीतिक क्षेत्रमा र एकदमै धेरै नाम र एकदमै धेरै लाइक संगीतलाई जसले पुज्नुहुन्छ उहाँको मन मस्तिष्कमा बस्न सफल हुनुभयो सोही गीतबाट। के भूल भयो प्रिय हाम्रो मदन दिम्पिन सरको संगीत, कृष्ण हरि बराल सरको शब्द र आवाज पक्कै पनि हाम्रो आजको एकदमै वरिष्ठ गायक तथा संगीतकार नरेन्द्र प्यासी सरको आवाज रहेको छ। उहाँ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै स्वागत छ सर। धन्यवाद। आइदिनु भयो। यहाँको इन्टरभ्यूको बारेमा जब मैले सुन्न पाइरहेको थिएँ सर आउँदै हुनुहुन्छ भनेर एकदमै खुसी लागिरहेको थियो। एउटा सिङ्गो इतिहास बोक्नु भएको छ, कति धेरै कुराहरू जान्न पाउँछु होला भन्ने खालको कुरा जिज्ञासा र कति धेरै इन्फर्मेसन मेरो भ्युअर्सलाई म दिन सक्छु होला भन्ने कुराले मलाई एकदमै धेरै छटपटाइरहेको थियो। आज फाइनली त्यो दिन आएको छ। अहिले यो गीत बजायौँ, हुन त यसको भिडियो अर्कै नै थियो, हालसालै बनेको भिडियो र गीतको भाव, गीतको त्यो सेम नै रहेको छ। हजुरले के सम्झिनु भयो अहिले जस्ट यो गीत बज्दाखेरि चाहिँ? यो चाहिँ कस्तो भने अब पहिला यो गीतको अब भिजुअल भएको थियो हैन, त्यसमा चाहिँ अब यो भित्रै एनटिभीमै खिचिएको थियो। हजुर हजुर। अनुपमा प्रसाई उहाँले नाच्नु भएको थियो यसमा। हजुर हजुर। त्यतिखेर हैन, भित्री पिसाब मात्र। हजुर। अब अहिले पो धेरै अब बाहिर पनि अब सुटिङ हुन्छ यताउति। त्यतिखेर चाहिँ पहिला भित्रै मात्र सुटिङ हुन्थ्यो।
अनि यो गीत चाहिँ अब म भनौँ न 19 वर्षको उमेरमा गाएको कि अहिले सुन्दाखेरि अब त्यो है गीत चाहिँ म्याच्योर म चाहिँ अम्याच्योर भनौँ न एक प्रकारले। तर आवाज त हजुरको कसरी इम्याच्योर भन्नै मिल्दैन। तर त्यतिखेर चाहिँ अब जस अब मलाई चुनौतीपूर्ण गीतै थियो भनौँ न एक प्रकारले त्यतिखेर अब अलिकति क्लासिकल टाइपको होइन। यसमा अब साङ्गीतिक भाषा भन्ने हो भने यसमा अब मन्द सप्तक मतलब मध्य सप्तक र तार सप्तक यो तीनै सप्तक चाहिँ प्रयोग गरेर यो चाहिँ कम्पोजिसन भयो स्वर्गीय मदनदीप भीम दाइले। र राग मालकोसमा यो बनेको गीत हो। त्यसले गर्दाखेरि अब अलिकति राग पनि बुझ्नु पर्यो होइन। यसको उतार चढावमा पनि जान सक्नु पर्यो, लोमा पनि जान सक्नु पर्यो, हाईमा पनि जान सक्नु पर्यो। यो चाहिँ निकै चुनौतीपूर्ण गीत। अहिले पनि मलाई गाउनलाई धेरै गाह्रो हुन्छ यो, धेरै सोचेर गाउनुपर्छ यो चाहिँ। अब त्यो बेलामा चाहिँ यस्तो 19 वर्षको कलिलो उमेरमा यस्तो राम्रो गीत एउटा इतिहास रच्ने गीत हजुरले गाउने अवसर पाउनुभयो। पक्कै पनि त्यो त्यति सजिलो थिएन होला। त्यो कसरी वातावरण चाहिँ कसरी बन्यो यो गीतसम्म आइपुग्दाखेरिको जर्नी थोरै हामीले सेयर गरिदिनु, फेरि रिभ्यू होस् न। हजुर यो कुरा चाहिँ अब किनभने हाम्रो भित्री कुरा त बाहिर एउटा गीत मात्र गायो पक्कै पनि मात्र हुन्छ नि त। अब यो गीत गाउनलाई कसरी चाहिँ मतलब पाइयो त होइन, त्यो त हुन्छ नि त। अब यो सबै चिज उत्खनन भएर आउँछ नि, त्यसपछि त सबै चिज बल्ल हुन्छ नि होइन। अब यो गीतमा चाहिँ कस्तो भने अब म्युजिक नेपालमा एउटा म गीतमा रेकर्डिङको लागि म गाएको थिएँ। हजुर। अनि त्यतिखेर अब स्वर्गीय मवि शाह उहाँले लेख्नुभएको एउटा गीत जस्तै भन लौ तिमी न ढाँटी कसरी बुझाउँ यो दिल भन्ने गीत थियो। त्यो गीतमा चाहिँ मैले आफ्नै सङ्गीतमा एउटा भिडियो फिल्मको लागि तयार पारिएको थियो त्यो गीत। त्यसमा मैले गाउन जाँदाखेरि त्यो गाएँ। त्यसमा चाहिँ अब अलिकति त्यस्तै क्लासिकल टचको थियो गीत अलिकति। अनि मदनदीप भीम दाई त्यहाँ कार्यरत हुनुहुन्थ्यो। अनि दाइले चाहिँ त्यो सुनिसकेपछि मसँग एउटा गीत छ होइन, ल भाइलाई ठ्याक्कै हुन्छ जस्तो लाग्यो मलाई यो गीतको अहिले बनावट हेरिकन मेरो गीत पनि त्यस्तै छ भनेर उहाँले भन्नुभयो। अनि सुनौँ त दाइ कस्तो छ गीत होइन, मलाई नि एकदम उ भयो। अनि अब हाम्रो डाक्टर कृष्ण हरि बराइले लेख्नुभयो गीत। अनि मलाई बोलाउनु भयो, गएँ सुने। निकै गाह्रो छ गीत त होइन। अब त्यो कता कता बटाएर यो गीत त एकदम धेरै गाह्रो छ कि भनौँ न एक प्रकारले। उतार चढाव त्यत्तिकै, अब गायकीको काम पनि त्यत्तिकै छ होइन, स्वरको कामहरू अब विभिन्न भनौँ न सबै चिज एकदम मिसेको मसला पापड भने जस्तो त्यस्तो खालको यो गीत। तर मैले कोसिस गरेँ धेरै अनि उ गरेँ। अब 3-4 चोटि नै गाएँ, त्यति चित्त नबुझेर। म्युजिक नेपाल पहिला यहाँ उसमा थियो बरको बोर्ड कालिका स्थानमा थियो। अनि पछि चाहिँ अब म्युजिक नेपाल यता अनाम नगरमा सरेपछि त्यहाँ गएर पनि मैले गाएँ एकचोटि। फेरि मलाई चित्त बुझेन, फेरि नयाँ इक्विपमेन्ट्स आएर मलाई लोभ लाग्यो भनौँ न। अनि फेरि गाएँ। अझ यो चाहिँ जति गाए पनि नपुग्ने जस्तो एक प्रकारको हुन्छ कि यो गीत चाहिँ। त्यसरी चाहिँ यो बनेको गीत हो भनौँ न। एकदमै इतिहास बोकेको गीतको इतिहास तपाईँहरू सबैजनाले आज स्वयं इतिहास बोक्नु भएको व्यक्तित्वबाट थाहा पाइसक्नु भएको छ। पक्कै पनि वरिष्ठ गायक तथा सङ्गीतकार नरेन्द्र प्यासी सर हुनुहुन्छ। एउटा सिङ्गो इतिहास बोक्नु भएको छ। गीत सङ्गीतमा रमाउने, गीत सङ्गीतलाई पुज्ने र गीत सङ्गीतमा आफ्नो भविष्य सोचिराख्नु भएको हाम्रो सम्पूर्ण भ्युवर्सहरू पक्कै पनि थुप्रै तपाईँहरूलाई जिज्ञासा होला, प्रश्न होला, केही प्रश्न सोध्न मन लागिरहेको हुनसक्छ। तपाईँहरूको प्रश्न तपाईँले हाम्रो अफिसियल फेसबुक पेज झन्कार लाइभ सो मार्फत राख्न सक्नुहुन्छ। हामी तपाईँहरूको प्रश्न पक्कै पनि राखिदिनेछौँ। अब थुप्रै कुराहरू छन् गर्नलाई, तर रिक्वेस्ट धेरै आइसकेको छ। अब लाइक हजुरले अघि जुन 8 वर्षको कुरा निकाल्नु भयो त्यो पनि हामी एकैछिनपछि कुराकानी गर्छौँ। तर यो गीत जुन के भुल भयो भन्ने प्रिय भन्ने गीत चाहिँ हाम्रो सबैभन्दा टिमले पनि रिक्वेस्ट गर्नु भइसकेको छ। मलाई पनि पक्कै पनि लाइक सुन्न मन छ, मेरो भ्युवर्सलाई पनि चाहिँ सुनाउन मन छ, देखाउन मन छ भनौँ न। सो थोरै गाइदिनुहुन्छ सर हाम्रो लागि? भइहाल्छ नि कति कुरा। अब बाहिर पो भित्र आइसक्यो होइन। यो 2 लाइन होइन। हजुर हस्। के भूल भयो प्रिया मसँग बोल्दिनौ, के भूल भयो प्रिया मसँग बोल्दिनौ। उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ। के भूल भयो
प्रिया। धन्य भयो मामी, यहाँलाई धेरै धेरै धन्यवाद। कस्तो रमाइलो। सो यतिखेर हेर्दै हुनुहुन्छ भने पक्कै पनि झन्कार लाइभ सो एनटिभी प्लस एचडीबाट लाइभ हेर्दै हुनुहुन्छ। हामी 6 बजीसम्म तपाईँहरूको साथमा रहनेछौँ। हामी हाम्रो टाइटल स्पोन्सर्सलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। मुक्तिनाथ विकास ब्याङ्क, प्रीति व्हाइट नुडल्स। अहिलेको क्रममा पहिलो व्यापारिक विश्राम हाम्रो टाइटल स्पोन्सरहरूलाई नै अनर गर्दै प्लिज इन्जोय द फर्स्ट सर्ट कमर्सियल ब्रेक एन्ड बी ब्याक। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के। छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्। यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास ब्याङ्क। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के। छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्। यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास ब्याङ्क। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के। छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्। यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता।
मुक्तिनाथ विकास बैंक। शर्माजी चाउचाउ कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। पुनः स्वागत छ कार्यक्रम झन्कार लाइभ शोमा। विन्ध्यवासिनी म्युजिक प्राइभेट लिमिटेडको प्रस्तुति मुक्तिनाथ विकास बैंक र प्रीति व्हाइट नुडल्सको सहकार्य रहेको कार्यक्रम हो यो, जुन तपाईँले हरेक दिन एनटिभी प्लस एचडीबाट 5 देखि 6 बजेको समयमा प्रत्यक्ष र राति 10:30 देखि 11:30 बजेको समयमा रिपिट हेर्दै आइराख्नु भएको छ। आजको यो बसाइमा, आजको यो एपिसोडमा हामीसँग वरिष्ठ गायक तथा सङ्गीतकार नरेन्द्र प्यासी सर हुनुहुन्छ। उहाँले 8 वर्षको कलिलो उमेर के भन्नु, एउटा एकदम लाइक त्यो एजमा त आई डोन्ट नो, लाइक मलाई केही यादै छैन लाइक वाट आई वाज देयर, के गर्दै थियो भनेर। उहाँले त्यो बेलामा एउटा स्कुलको आफ्नो प्रतिनिधित्व गरेर चाहिँ अन्तर् स्कुल प्रतियोगितामा दोस्रो स्थानमा आएर रेडियो नेपालबाट गीत गाउनु भएको थियो। उहाँले यो कुरा धेरै सेयर गर्नुभएको छैन, तपाईँले उहाँको इन्टरभ्यूलाई त्यति फलो गर्नुभएको छ भने आजको दिनमा अलिकति क्लियरली भनिदिँदै हुन्छ उहाँले। यो सिंहदरबारभित्र धेरै इतिहास रचिएको छ है, त्यसमध्येमा यहाँले पनि यहाँको के भन्ने एउटा बेस भनौँ न, बेस पनि यहीँबाट नै सुरु गर्नुभयो। कस्तो रह्यो लाइक हुन्छ नि, त्यो तपाईँलाई सबै याद पनि छ क्या, टक्क अहिले तपाईँले भन्दै पनि हुनुहुन्थ्यो है, कस्तो रह्यो त्यो बेलाको तपाईँलाई के याद स्मरण छ भनौँ न? त्यतिखेर कस्तो भने अब यो भनौँ न, अब लाइभ गाउनु पर्ने थियो होइन। हजुर। सुरुमा त्यो हरियो बत्ती, अब त्यो पुरानो त्यो नेपालमा हरियो बत्ती बल्नेपछि आफ्नो भित्र नि बत्ती रातो बल्ने त्यस्तो खालको थियो त्यतिखेर त होइन। अब भनौँ न काहीँ मिस्टेक पनि गर्न नहुने होइन। एक त अर्को फेरि कम्पिटिसन आयो त, मिस्टेक गरेपछि त्यो अब कम्पिटिसन जित्ने कुरै थिएन त्यतिखेर। त्यतिखेर मैले स्वर परीक्षा पनि त्यतिखेर उत्तीर्ण गर्दाखेरि अब स्वर्गीय हाम्रो झलकमान गन्धर्व दाइले उहाँले सङ्कलन भएको गीतबाट मैले सुरु गरेको थिएँ। हजुर। बिना बादल असिना पाली, फेरि माया लाउले कि बेमानी भनेर। हजुर। त्यतिखेर गीत गाएको थिएँ मैले। त्यही ताकै हो यो। अब बालगीतमा पनि मैले हजुर दोस्रो स्थान चाहिँ पाएको मैले त्यतिखेर। यो हजुरले त्यो गीत भेटेर तपाईँको मोबाइलमा छ अहिले त्यो गीत है? हजुर, अहिले मैले राखेको छु बल्ल बल्ल। कस्तो लाग्यो त्यो सुन्दाखेरि? कि नलैलो कुरा हुँदैछ बिहाइन्ड द क्यामेरा? रमाइलो हुँदैछ त्यो। अब त्यतिखेर नि हजुर यस्तो गाउँदैछु म भने जस्तो हुन्छ नि त। अब कहिलेकाहीँ अब पहिलाको फोटोहरू हेर्दाखेरि अहिले मान्छेले अचम्म लाग्छ, त्यस्तै हुँदो रहेछ कि त्यो। हजुर। छोटो सुन्न सक्छ हामी त्यो बालगीत? हजुर। यो चाहिँ अब हाम्रो स्वर्गीय वासुदेव मुनाल दाईको श्रीमती भाउजू। हजुर हजुर। उहाँले लेख्नुभएको माया इन्दिरा, उहाँले लेख्नुभएको गीत हो यो। पढौँ पढौँ साथीसँगै बनाउँ धेरै ज्ञानी, धेरै पढ्न जाने भने हुन्छौ भाग्यमानी भनेर। अनि यसको चाहिँ धुन चाहिँ मेरो बुवा प्रतिमान, मेरो स्वर्गीय मेरो बुवा, हजुर, उहाँले यो चाहिँ तयार पार्नुभएको। हजुर। सानो सुनाइदिउँ है, कति आउँछ अब। पढौँ पढौँ साथीसँगै बनाऊ धेरै ज्ञानी, धेरै पढ्न जानौँ भने हुन्छौँ भाग्यमानी। लेख साथी हृदयको पानामा यो लेख, विद्या नै दिव्य ज्योति जिन्दगीको एक। पढौँ पढौँ साथीसँगै बनाऊ धेरै ज्ञानी। यहाँले फेरि धन्यवाद। उहाँले 8 वर्षको एजमा उमेरमा चाहिँ गाउनुभएको गीत, रेडियो नेपालमा गाउनुभएको गीत उहाँले हाम्रो लागि गाइदिनु भएको छ। फेरि पनि इतिहासकै कुराकानी दोहोरिन्छ, एकदमै रमाइलो हुन्छ यसरी चाहिँ कुराकानी गर्दाखेरि। र पक्कै पनि तपाईँहरूलाई पनि थुप्रै कुराहरू, प्रश्न, जिज्ञासा उब्जिरह होला। झन्कार लाइभ फेसबुकबाट आफ्नो जिज्ञासाहरू राखिदिनु होला। तपाईँले अघि भन्नुभयो लाइक कतिवटा गीत तपाईँलाई याद छैन, 500-600 भन्दा धेरै भइसकेको छ। कति लामो जर्नी तपाईँको अहिलेसम्मको यसो निहाल्दाखेरि? अब भनौँ न 30 सालदेखि भनेपछि अहिले अब हजुर 76 साल होइन। त्यो कसरी पार गरेर आयो अहिले बल्ल पनि झसङ्ग भयो कि। मलाई हाम्रो मेकअप दिदीले भन्नुभएको कुरा याद आयो क्या, के खानुहुन्छ सर भनेर भन्दै हुन्थ्यो माथि। ट्याक्कै मलाई त्यही कुरा याद आयो। अब सङ्गीतको कुराकानी गरौँ है। लाइक पक्कै पनि तपाईँको त्यो बच्चैदेखिको रुचि, इच्छा, आकाङ्क्षा नै अथवा यही सङ्गीत क्षेत्रमै गर्छु भन्ने,
अहिले यसो आफ्नो त्यो सबै बितेका समयहरूलाई कोट्याउँदा निहाल्दा खोताल्दा फेरि चाहिँ कस्तो पाउनुहुन्छ ती दिनहरू अहिलेसम्मको यात्रालाई समग्रमा भन्नुपर्दा फेरि अब भनौँ न त्यो यात्रा पार गरेर अहिलेसम्म नआए म यो अहिले यो भनौँ न अन्तर्वार्ताको लागि पनि म हुन्थिनँ होला एउटा कुरा नि होइन त्यसलाई संयम राखेर धैर्य राखेर अनुशासित भएर हरेक कुरा छ यसमा होइन त्यसले गर्दाखेरि अब कति अब बाधा अडचन आयो होला नि होइन त्यसमा पनि अब कहिलेकाहीँ अब गीत गाउने क्रममा पनि अब आफूलाई पनि चुनौतीपूर्ण पनि कामहरू गरेर आइयो यो ठाउँसम्म हजुर त्यसले गर्दा भनौँ न धेरै अब वसन्त पार गरेर आइयो भनौँ न अहिलेको वर्तमानको कुरा पक्कै पनि हामी एकैछिनपछि गर्छौँ होइन धेरैजनाले तपाईँलाई एज एन इन्सपिरेसन एज अ रोल मोडलको रूपमा पनि लिनुहुन्छ अब जर्नी अथवा एउटा फेज भन्छ नि लाइक सबैजनाको अब हजुरलाई यसो हेर्दाखेरि त एकदमै स्ट्याब्लिस्ड त्यो खालको छ तर सङ्घर्षको फेज जुन भन्नुभयो त्यो आई थिङ्क त्यसले सबैलाई झकझक्याउँछ जस्तो लाग्छ मलाई चाहिँ कुनै फेज त्यस्तो थियो सर तपाईँको लाइफमा जहाँ चाहिँ तपाईँले पनि हुन्छ नि एकदमै मैले चाहिँ यो चाहिँ गरेकै हो भन्ने खालको तपाईँलाई फिल भएको त्यो बेलाको एउटा कलिलो उमेरमा मैले धेरै नै गर्दैछु है भन्ने खालको अहिले यसो सोच्दाखेरि चाहिँ मैले धेरै गरेँ त्यो बेलामा भन्ने कुन फेज थियो तपाईँको एउटा चाहिँ कस्तो यहाँले भन्नुभएको छ नि अब त्यो एउटा फुल फुलेको देखिन्छ होइन हजुर हजुर त्यो एकैचोटि फुलमा जान्छ नि मान्छे त अब त्यसलाई गोडमेल गरेर त्यो कति पानी हालेर कति मालीले जुन कति छ नि त जलमा कामहरू त्यो धेरै गाह्रो हुन्छ त्यस्तै अहिले म जुन अब अहिले श्रोताहरूले माया गरेर मलाई यो ठाउँसम्म पुर्याइदिनु भयो मेरो मात्र भन्दिनँ कि श्रोताहरूको मायाबाट भन्छु हजुर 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 त्यसले गर्दाखेरि अब भनौँ न त्यस्तो अब गाउने क्रममा पनि कति अब अघि नै मैले यहाँलाई अवगत गराएको छु अब धेरै बाधा अडचन त आउँछ नै होइन दुःख गर्नै पर्छ त्यसमा सहेर होइन अब मैले कहिले पनि अहिले पनि म कहिले पनि म भन्दिनँ कि म अब यस्तो गाउने भएँ उस्तो गाउने भएँ भन्न म सक्दिनँ किनभने हजुर धेरै चिजहरू मैले सिक्न बाँकी छ अहिले मैले जति सिकेँ त्यो केही पनि होइन रहेछ कि अब यो अब सङ्गीत भने विद्या भने अथाह सागरै हो कि जति गरे पनि नसिद्धिने कि अब यो ठाउँमा आयो म अब त्यो ठाउँमा कहिले पुग्ने भन्नु हुँदो रहेछ त्यो ठाउँमा पुगेँ फेरि त्योबाट फेरि कति माथि जाँदैछ त्यो जहिले पनि नि एउटा अब मलाई कसैले प्रशंसा गरेर मलाई तपाईँ यस्तो गाउनुहुन्छ उस्तो गाउनु भन्दाखेरि म अब त्यही सरस्वती माता कृपाले होइन अब यो ठाउँसम्म आइपुगेको छु तर मैले धेरै गर्न बाँकी छ भन्ने म जहिले पनि मनमा त्यो मात्र लिएर हिँड्ने मान्छे म चाहिँ त्यस्तो लाग्छ कि म आफूलाई कसैले प्रशंसा गरेँ भने पनि म होइन यति प्रशंसाको लायक छैन म अझै धेरै गर्न बाँकी छ भनेर त्यो एउटा चाहिँ रिक्तता राखेर म हिँडिरहन्छु सायद हजुरकै यही सरल स्वभावले होला एकदमै सबैको मन मस्तिष्कमा बस्नु भएको छ खोइ अब त्यो त यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद कति रमाइलो हुन्छ है आफूले रुचाएको व्यक्तित्वलाई अलिकति अझ नजिकबाट चिन्दाखेरि जान्दाखेरि बुझ्दाखेरि उहाँको हृदयदेखि निक्लेका ती कुराहरूले पक्कै पनि छुन्छ गीत सङ्गीतमा हामी रमाउँछौँ तर गीत सङ्गीतलाई पुज्नुपर्छ भन्ने कुराहरू हामीले यसरी चाहिँ जब हाम्रो सोमा चाहिँ इतिहास बोकेका ती व्यक्तित्वहरू आइदिँदा फेरि एकदमै रमाइलो हुन्छ उहाँले व्यक्त गरिदिनुहुन्छ आफ्नो कुराहरू व्यक्त गर्दै हुनुहुन्छ अझै पनि व्यक्त गर्नुहुन्छ र अहिलेको समयमा जुन साङ्गीतिक क्षेत्र मात्र नभनौँ हरेक क्षेत्रले फड्को मारिसकेको छ विकास र प्रविधिको विकासले पक्कै पनि थुप्रै कुराहरू परिवर्तन आइसकेको छ तर पनि थुप्रै कुराहरू जुन हुन्छन् सकारात्मक र नकारात्मक पक्षहरू त पक्कै पनि हुन्छन् नै त्यो विषयमा पनि उहाँको विचार हामी लिनेछौँ त्यो हामी एकैछिनपछि लिनेछौँ किनभने अहिलेको क्रममा चाहिँ हामी अर्को दोस्रो म्युजिक भिडियो राख्दैछौँ पक्कै पनि उहाँको यति धेरै गीतहरू छन् उहाँको गीत सङ्गीतको बारेमा पनि कुराकानी गर्छौँ अहिलेको वर्तमान सङ्गीतको बारेमा पनि कुराकानी गर्छौँ अहिलेको लागि भने चाहिँ एउटा अर्को म्युजिक भिडियो हामी राख्दैछौँ एकदमै मिठो म्युजिक भिडियो प्लिज इन्जोय एन्ड आफ्टर द सङ वी आर गोना बी ब्याक सो स्टे ट्युन्ड विथ अस अलराइट वेलकम ब्याक हाम्रो दोस्रो एकदमै मिठो म्युजिक भिडियो तपाईँलाई राखिसकेका छौँ र आशा गर्दछौँ आजको यो सो तपाईँलाई एकदमै मन परिरहेको छ र धेरैभन्दा धेरै इन्फर्मेसन लिँदै हुनुहुन्छ होला र यो मौका यो अवसरलाई म गुमाउन चाहन्न गीत सङ्गीतलाई म एकदमै धेरै मान्छु माया गर्छु पुज्छु र सम्पूर्ण हाम्रो टिमले पनि नेपाल टेलिभिजन प्लस एचडी झन्कार लाइभ सो हामी सबै गीत सङ्गीत भनेपछि हुरुक्क नै हुन्छौँ त्यही भएर पनि गीत सङ्गीतको एकदमै पारखीहरूको लागि अथवा गीत सङ्गीतलाई रुचाउने हाम्रो सम्पूर्ण भ्युवर्सहरूको लागि हाम्रो वरिष्ठ गायक छ त्यतिखेर उहाँको पक्कै पनि अहिले वर्तमानको जुन यो साङ्गीतिक क्षेत्रमा जुन थुप्रै फड्को मारिसकेको अवस्थामा उहाँले चाहिँ कसरी लिइराख्नु भएको छ त्यो विषयमा पनि कुराकानी गर्न पक्कै पनि जरुरी हुन्छ अहिले प्रविधिको विकासले भनौँ अथवा प्रविधिको विकास नै हो जसले गर्दाखेरि धेरै नै फड्को मारिसकेको छ अहिले यो गीत सङ्गीत अरू विभिन्न क्षेत्रहरूमा
हजुरले समग्रमा भन्नुपर्दाखेरि चाहिँ कस्तो चाहिँ फड्को मारेको चाहिँ तपाईँले लिनुहुन्छ यो साङ्गीतिक क्षेत्रमा प्रविधिले गर्दाखेरि चाहिँ? हजुर, यसमा चाहिँ कस्तो छ भने अब पहिलाको अनुपातमा त अहिले अब प्रविधिको धेरै नै विकास भइसकेको छ होइन। हजुर, अब यसमा कस्तो छ भने अब यो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर हुन्छ नि, हजुर, त्यसको अब इफेक्ट कस्तो खालको छ होइन। हजुर, हजुर, जस्तै अब छोराछोरी बढ्यो भने त्यो बढेको त राम्रो हो नि, ठुलो हुन्छ। अब त्यो कसरी बढेको छ छोराछोरी, कुन हिसाबले बढेको छ, भोलि राम्रो गर्न बढेको छ या त्यसै बढेको छ त्यहाँ होइन। अब यो प्रविधिको पनि यस्तै छ, अब कता कता एउटा अब नकारात्मक र सकारात्मक एउटा छँदैछ होइन। अब पहिलाको अनुपातमा धेरै राम्रो हो होइन। अहिले भनौँ न अब लाइभ गाउँदाखेरि हामीले कति अब कुरा गऱ्यो भने अब आफ्नै मात्र कुरा गऱ्यो भन्ने जस्तो पनि होला होइन। अहिलेको कलाकारलाई नि जुन त्यतिखेर जुन कष्टकर थियो भनौँ न, तर अहिले मलाई यसो सम्झिँदाखेरि किन कष्टकर रहेछ भन्दाखेरि अहिले राम्रो हुनलाई त्यो रहेछ जस्तो लाग्छ होइन। अब हामीलाई अब गाउनलाई अब त्यति साह्रो गाह्रो लाग्दैन के भनौँ न। त्यतिखेर हामीले लाइभमा एकचोटि होइन, त्यो अब 3-4 चोटि गाउनु पनि माथिदेखि तलसम्म फेरि होइन। कसैले सानो मिस्टेक गर्यो भने हामी एकदम टप टु बटनमै हामीले गाउनु पर्थ्यो। त्यो चाहिँ अब कुनै म्युजिसियनले, मेरो मात्र होइन कि, म्युजिसियनले पनि सानो मात्र मिस्टेक गरेको खण्डमा त्यो पुरै रिपिट हुन्थ्यो। अब कति गाह्रो थियो नि त होइन, निकै चुनौतीपूर्ण थियो कि त्यतिखेर। अब एउटा अहिलेको प्रविधि राम्रो त राम्रो हो, तर कस्तो भने मैले अहिले पनि भन्छु त्यो अलिकति अल्छी बनाइदियो जस्तो लाग्छ कलाकारलाई नि। अब आज जाउँ हेरौँ न, अब गाउँ अब भए हुन्छ नभए फेरि भोलि पर्सि त्यहाँ टुक्रा टुक्रा के छ र भन्ने सजिलो कि एकदम नि। त्यसले गर्दाखेरि आफू रियाज पनि त्यति साह्रो गर्नु परेन होइन। अब भोलि अलिकति प्र्याक्टिस गरेर फेरि गाउँला भन्ने हुन्छ नि त्यो। त्यो हिसाबले अलिकति अल्छी पनि बनाइदिए जस्तो लाग्छ। र जुन आउनुपर्ने कुरा छ नि, जुन हामीले पहिला अब एकचोटिमै गर्नुपर्छ भन्ने हिसाबले हामी तन मन धन लाएर पुरै गाइन्थ्यो कि त्यतिखेर नि। अब इज्जतको पनि कुरा आउँथ्यो त्यहाँ होइन। अब स्टुडियोमा गाउनु सकेन भने त ओहो यो त भोलिदेखि डेटै नपाउने त्यस्तो अवस्था थियो नि त। अब स्वर परीक्षा पहिला उत्तीर्ण गर्नुपर्ने हुन्थ्यो। पहिला स्वर परीक्षा उत्तीर्ण नगरिकन त गाउने कुरै भएन होइन। अनि एउटा मजा के लाग्थ्यो भने त्यतिखेर अब रेडियोमा एकचोटि गीत बज्यो भने चाहिँ अब सबैले सुन्या हुने कि। ओहो ल तपाईँ गीत बाटो हिँड्नेले आज गीत सुनेको थियो तिम्रो भनेपछि ओहो एकदम बा यस्तो प्रफुल्ल हुने एक प्रकारले नि होइन। अब सबैले सुन्ने हुन्थ्यो नि त। अब त्यसको अनुपातमा अहिले अब एफएमहरू पनि छ, थुप्रै छ होइन। अब कहिलेकाहीँ त नामै नलिकन पनि गीत बजाइदिने चलन छ यहाँ होइन। अब त्यो कसको गीत के गीत पनि थाहा पनि नहुने। अब कोही कोहीले स्वर थाहा पाएर यसको हो कि भन्ने पनि हुन्छ। अब त्यो सबैको त्यस्तै स्वर ठ्याक्कै अब पृथक खालको कहिलेकाहीँ त मिल्ने खालको पनि हुन्छ होइन, स्वर छुटाउन नसक्ने पनि हुन्छ। अब त्यसले गर्दाखेरि अब ट्र्याकमा गाउने चलन आयो, अब टुक्रा टुक्रा गाउने चलन आयो। कहिलेकाहीँ अब बाजा बजाउने म्युजिसियनसँग पनि कसैसँग भेट पनि हुँदैन, उहाँ कसले बजाउनु हुन्थ्यो के बजाउनु थाहा पनि हुँदैन, गयो गायो होइन। अब पहिला पहिला चाहिँ अब डुएट गाउनु फेरि पनि अब मेल फिमेल दुईजना उभिएर चाहिँ मजाले गाइन्थ्यो नि होइन। त्यसको अब अर्कै मजा आउँथ्यो। अब सबैजना म्युजिसियनलाई हेरिकन एउटा मुड पनि बन्थ्यो। त्यसको मतलब अहिले चाहिँ नबन्ने भन्ने होइन, तर त्यो भने नि कति कुराहरू अब पहिलाको बेलाको त्यो छुट्टै मजा छ, अब अहिलेको फेरि छुट्टै छ। जस्तो अहिले युट्युबबाट पनि हिट हुने, अहिले त युट्युब नै छ सबैको होइन। युट्युबमा हिट हुने थुप्रै सिङ्गर्सहरू हुनुहुन्छ। अहिले युवा पुस्तामा छाउनु भएको, युवा पुस्ताले रुचाउनु भएको त धेरै त युट्युब सिङ्गर्सहरू नै हुनुहुन्छ। सुन्नुभएको छ उहाँहरूको आवाज अथवा उहाँहरूको गीतहरू? होइन, मैले सुन्छु कहिलेकाहीँ। अब आफूलाई पनि हुन्छ नि त कुनै कुनै अब धेरै सुनेर पनि अब त्यति साह्रो हुँदैन। तपाईँ कस्तो हुन्छ भने कसैको ढोकामा ढकढकाएर छिर्नु र कसैको मनको ढोका ढकढकाएर छिर्नु त्यति गाह्रो हुन्छ। कसरी लिनुहुन्छ? जस्तो अहिले त थुप्रै प्रकारको गीतहरू आइरहेको छ। अब यति बुझ्नु भएको छ, यति पुज्नुहुन्छ सङ्गीतलाई, अहिले कता कता कुन कुन गीतहरू सुन्दाखेरि अब नयाँ पुस्ताले रुचाउनु भएको गायक भनौँ, गायिकाहरू भनौँ, उहाँलाई पक्कै पनि तपाईँले पनि एज वरिष्ठ गायक सङ्गीतकार उहाँलाई पनि जज गर्नुहुन्छ होला नि, नाम नलिउँ, कसरी चाहिँ तपाईँले मूल्याङ्कन गरिरहनु? म त आफूलाई वरिष्ठ एकदम जान्ने म कहिले सम्झिँदिनँ। म त अब तपाईँको हम्बलनेस हो, अझै पनि सिक्दैछु। अब यो सिक्ने अब यो क्रममै अब जारी नै छ होइन। त्यसले गर्दाखेरि सुन्छु म कति कुराहरू। अब म चाहिँ कस्तो भने अब त्यहाँ सुनेर पनि मैले पनि केही सिक्न पाऊँ होइन। मैले भने सिक्ने क्रममा छु, त्यसले गर्दाखेरि अब अर्थी बुद्धि भने बालकको पनि सुन्नुपर्छ भन्छ नि। हामीभन्दा जुनियरको सुनेर इज भेरी हम्बल होइन। त्यसले गर्दाखेरि अब हामी जुनियरबाट सिनियर भएको हो होइन। कोही पनि अब सिनियरबाट जुनियर भन्ने, जुनियरबाट सबैजना यो पहिलो खुड्किला चढेर माथि पुगिन्छ नि। भनेपछि पुरै तपाईँले सकारात्मक रूपमै लिइराख्नु? सकारात्मक छ मलाई। अब मलाई कस्तो भने अब जुन अब रियालिटी सो एकदम राम्रो हो अहिले पहिलाको हिसाबमा, अब धेरै विकसित भएर आयो। तर धेरै नै आएको छ नि त आजकल त रियालिटी सोहरू, मजाले हेर्नुहुन्छ होला होइन। तर म चाहिँ के भन्छु भने अब यो यसमा मात्र धेरै अब
एउटा कलाकार केन्द्रित हुनुभन्दा मैले चाहिँ कस्तो भने खाने मुखलाई जुङ्गाले छेक्दैन। हजुर हजुर मेरो चाहिँ आफ्नो है यो हजुर। मेरो आफ्नै भाषामा भनौँ न। हजुर त्यसले गर्दाखेरि अब राम्रो गाउने मान्छेलाई त्यही मात्र गएर गाउनै पर्छ भन्ने पनि छैन। हजुर। तर के भने अब त्यो एउटा प्लेटफर्म पाएपछि किन नजाने हैन। हजुर हजुर अनि त्यो जानु राम्रो हो, तर त्यसमा हार खाएर मेरो यतिमै चाहिँ सिद्धो गाउने करियर चाहिँ भनेर त्यो सोच्नु त्यो एउटा चाहिँ राम्रो होइन जस्तो लाग्छ। किन हामी पनि पहिला अब धेरै अब बाहिर स्टेज प्रोग्राममा गाएर हिँड्यौँ होइन, कस्तो कस्तो स्टेजमा गायो त्यो हामीलाई मात्र थाहा छ। त्यो धेरै दुःख भयो हामीले। हजुर सर त्यो एउटा सानो एउटा त्यो भनौँ न त्यो मट्टीतेलको ड्रम हुन्छ नि ठुलो ठुलो राखेर त्यहाँ माथि सुकुल राखेर त्यस्तो स्टेज बनाएर गाउँ, त्यहाँ जान पनि ठुलो सपना जस्तो हुन्थ्यो त्यतिखेर। अब त्यो टोलमा हुन्थ्यो होइन पहिला प्रोग्राम हुन्थ्यो, अब त्यहाँ जान पनि हामीलाई धेरै एउटा चुनौतीपूर्ण जस्तो लाग्थ्यो होइन। त्यसले गर्दाखेरि अब त्यसको ठाउँमा अहिले आएर रियालिटी सोहरू भयो होइन, त्यो राम्रो कुरा हो। तर म चाहिँ अब त्यसमा जति पनि अब सहभागी जुटाउनुहुन्छ नि त्यसमा, अब उहाँहरू चाहिँ त्यसमा हार खानु हुँदैन जस्तो लाग्छ मलाई। मैले धेरै गर्न बाँकी छ, यति मात्र होइन मैले ठाउँ कति अब मान्छेहरू त्यो असफलता नै सफलताको सिडी भन्छ नि मान्छेलाई होइन, यति मात्र हो रहेछ मेरो यतिमै टुङ्गिने रहेछ भन्ने होइन। यो हाम्रो सङ्गीत यात्रा त कहिले पनि टुङ्गिँदैन, जबसम्म तपाईँले गर्नुहुन्छ तबसम्म तपाईँको बाटो खुलाइरहन्छ कि यो। अब मैले अब भन्छु नि अब यो निरन्तरतामै सुन्दरता छ कि, तर त्यसलाई निरन्तरता दिनु पर्यो। हजुर पक्कै पनि छ होइन। अब समग्रमा भन्नुपर्दाखेरि अहिलेको वर्तमान साङ्गीतिक क्षेत्रलाई तपाईँले यसको एउटा एकदमै सकारात्मक र एउटा नकारात्मक नभनौँ सुधार्नुपर्ने पक्ष यसो औल्याउनु पर्दाखेरि चाहिँ के राख्नुहुन्थ्यो हजुरले? पहिला सकारात्मकबाटै जाउँ, के सकारात्मक देख्नुहुन्छ? एउटा चाहिँ कस्तो भने अब कुनै पनि कुरा अब आफूले गर्नुभन्दा अगाडि हजुर सर जस्तै अब मैले भनौँ न यहीँ अब टेलिभिजनसँग आउनुभन्दा अगाडि त पहिला त बाटो त मैले याद गर्नु पऱ्यो नि। हजुर हजुर होइन, यो त हेलिकप्टरबाट सिधै ल्याएर मलाई यहाँ जाने त होइन। हजुर तर हेलिकप्टर चलाउने मान्छेलाई पनि त एनटिभी कहाँ छ भने त याद गर्नु पऱ्यो नि त फेरि होइन। अब म आउनु पनि हरेक यहाँ बाटो छिचलेर यो ठाउँमा आइपुगेँ नि होइन, भनेपछि केही चिज बुझेर म यहाँ आउनु पऱ्यो नि त। त्यस्तै सङ्गीतमा पनि अब साङ्गीतिक ज्ञान कुनै चिज यसको चाहिँ छ नि त एउटा। अब त्यो कुरा चाहिँ अलिक सिकेर अब बुझेर भनौँ न एक प्रकार यसमा शिक्षा चाहिँ अलिअलि प्राप्त गऱ्यो भने धेरै राम्रो हुन्छ। हुन त मैले भयङ्कर त्यसमा म एकदम शिक्षित, म चाहिँ एकदम धुरन्धर विद्वान भन्न खोजेँ होइन, तर केही न केही चिज अब ऊ के भन्छ त्यो नपाउनु भन्दा कानुन अभ्यास भने जस्तो हुन्छ नि एउटा होइन। त्यो अब मैले यस्तो शब्द गरेँ त्यसको लागि म माफी चाहन्छु। अब केही चिज बुझेर आएको खण्डमा अब यो सङ्गीत पनि सिकेर आएको खण्डमा आफूलाई धेरै सरल र सहज हुन्छ जस्तो लाग्छ मलाई अहिले चाहिँ के फिल भयो भने हजुरलाई पुज्नु हुने हाम्रो सम्पूर्ण हाम्रो दर्शकवृन्दले देखेर एकदमै एकाग्र भएर त्यो एकाग्रतापूर्ण चाहिँ रूपमा चाहिँ तपाईँलाई सुन्दै हुनुहुन्छ देखेर। अब टक्कसँगले एउटा हामीले गीत पनि हाम्रो भ्युवर्सहरूलाई राख्थ्यौँ भने त उहाँहरू पक्कै पनि खुसी हुनुहुन्थ्यो होला। यहाँको एल्बमकै कुराकानी गर्नुपर्दाखेरि वासनादेखि वर्णन अहिले तपाईँको 2071 सालमा रिलिज भएको लास्ट एल्बम तपाईँको 72 सो अब एउटा गीत हामी सुन्छौँ जुन तपाईँको प्रिय छ। हुन त सबै गीत नै प्रिय हुन्छ, त्यो पनि तपाईँलाई एकदमै यतिखेर हाम्रो भ्युवर्सलाई चाहिँ सुनाउन मन लागेको देखाउन मन लागेको गीत चाहिँ प्लिज सर हाम्रो लागि गाइदिनु होला, हामी रिक्वेस्ट गर्छौँ हजुरलाई। बाढी एल्बमकै म उ गर्छु होइन, जसमा रचनाकार आन्दा तिकारी हुनुहुन्छ होइन। यो चाहिँ कुन सालमा हो सर यो बानी भन्ने एल्बम? 71 होला, 71-72 निस्क्यो। वर्णन भन्ने चाहिँ त्योभन्दा पनि अलि अगाडि हो। त्यो चाहिँ अझै अगाडि हो भनेपछि बानी चाहिँ 2071 लेटेस्ट भयो। हजुर हस् सर। अनि आन्दा तिकारीजीले लेख्नु भएको र आशिष अविरजीको सङ्गीतको हजुर सानो दुई लाइन म एकदम राम्रो छ यसको शब्द, निकै अब यो शब्द सरल तर अर्थ एकदम गहिरो छ यसमा। संसारै तोडा भरू दिल त न तोडा, संसारै तोडा भरू दिल त न तोडा, यो दिलमा तिमी छौ यो दिलमा माया छ, यो दिलमा तिमी छौ यो दिलमा माया छ, संसारै तोड
तोड़ा भरू दिल त न तोड़ा। यहाँलाई फेरि पनि धन्यवाद। अलराइट, कार्यक्रम जसले हेर्दै हुनुहुन्छ पक्कै पनि एकदमै आनन्द लिइराख्नु भएको छ होला। हामीसँग चाहिँ केही समय बाँकी छ अहिलेको क्रममा भने हामीले हाम्रो टाइटल स्पोन्सर्स मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडल्सलाई अनर गर्दै हाम्रो दोस्रो तथा अन्तिम व्यापारिक विश्राम रहनेछ, हामी त्यसतर्फ लम्कदैछौँ। प्लिज इन्जोय द सर्ट कमर्सियल ब्रेक, द लास्ट सर्ट कमर्सियल ब्रेक एन्ड बी ब्याक। चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के? छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्। यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्, त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के? छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्। यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्, त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। यहाँलाई फेरि पनि स्वागत छ हाम्रो अन्तिम व्यापारिक विश्राम, जहाँ हामीले हाम्रो टाइटल स्पोन्सर्स मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडल्सलाई अनर गरिसकेका छौँ। मुक्तिनाथ विकास ब्याङ्क र मुक्तिनाथ विकास ब्याङ्कको ब्याङ्किङ सर्भिसको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने मुक्तिनाथ विकास ब्याङ्कको फेसबुक पेजलाई एकचोटि भिजिट गर्नुहोला। थुप्रै प्रश्नहरू छन्, तर ती प्रश्नहरूलाई मैले एकदमै समेट्नुपर्ने अवस्था आइसकेको छ, समयको एकदमै अभाव।
अब थुप्रै इन्टरभ्यू मैले यहाँको हेरिसकेको छु, थुप्रै कुराहरू गरिसक्नु भएको छ, तैपनि लाइक हुन्छ नि कुनै कुनै त्यस्ता कुराहरू हुन्छन् जुन सेयर नगरेको हुनसक्छ। हजुर त्यस्तो कुनै जीवनको त्यस्तो छेड्न अथवा त्यस्तो कुरा अथवा त्यस्तो पल जुन तपाईँले यसो सम्झिनु पर्दाखेरि अथवा सेयर नगरेका कुराहरू हुन्छन् नि, के छ त्यस्तो सर टक्क अहिले याद आएको हजुरलाई? यो चाहिँ कस्तो हो भने अब हुन त मैले अरू उसमा पनि बोलिसकेँ त्यो, तर एक दुईवटा कुराहरू छन् त्यस्तो कुराहरू होइन, अब थुप्रै छन् भनौँ न। अब एउटा कुरा सेयर गरिदिनु टक्कसँगले सर। एउटा चाहिँ कस्तो भने म अब पहिला रेस्टुरेन्टमा गाउँदाखेरि हजुर मैले एउटा हिन्दी सेमी क्लासिकल गीत गाइरहेको थिएँ। हजुर अनि त्यतिखेर एउटा इन्डियन कस्टमर आएर मलाई अब थाहा थिएन उहाँ को के भनेर, अनि उहाँले सानो एउटा चिटमा लेखेर छोड्नु भएको रहेछ, तिमीसँग भेट्नु पनि छ, केही कुरा गर्नु छ भनेर छोड्नु भएको थियो। उहाँ नारायणी होटलमा बस्नुहुन्थ्यो। हजुर जयेश सावन्त उहाँको नाम। हजुर अनि बोलाएपछि म गएँ अनि भेटेँ। अनि उहाँ चाहिँ एकदम अब राम्रो गाउने भनौँ न, धेरै नै अब स्ट्यान्डर्डको कलाकार हुँदोरहेछ कि उहाँ चाहिँ। हजुर अनि उहाँले गाएको सुने म, जसरी अहिले म यसरी बसिरहेको छु नि आनन्दसँग, त्यतिखेर म बस्नै सकिनँ त्यो त्यस्तो म बस्नै कि अब त्यो हजुर छेउमा अडेर मात्र बसेको थिएँ। त्यो यस्तो चाहिँ मतलब उहाँले क्लासिकल टाइपको गीतहरू सुनाउनु भयो होइन। अनि उहाँले मलाई यो भनेर सिकाउनु भयो, अनि त्यो मैले सबै गाइदिएँ मैले भनौँ न। गरेपछि त चाहिँ अब बम्बई किन आउँदैछ एकपल्ट ट्राई गर होइन, तेरो धेरै राम्रो छ ल, मैले सुनेँ होइन। हिजो एउटा गीत सुन्ने बित्तिकै मैले चाहिँ अनुमान गरिसकेँ त कुन कतिसँग त्यो कुन लेभलको भनेर मैले त्यो चाहिँ पुरै तेरो सत्ता चाहिँ पुरै मैले नापिसकेको थिएँ भनेर भन्नु उहाँले। अनि उहाँ चाहिँ अब सुरेश वाडकर कोही मतलब समकालीन कोही साथी भनौँ न त्यस्तो हुन खानु हुँदैछ। अनि मलाई एकखेर आइज त्यहाँ चाहिँ अब दुःख गर होइन, साधारण कोठा लिएर बसेर गऱ्यो भने तेरो भविष्य एकदम राम्रो छ भनेर भन्नुभएको थियो होइन। अब हामी चाहिँ कस्तो भने अब हामी नेपालले अब घरको अवस्था हेर्नुपर्ने सबै चिज हुन्छ नि, आफ्नो अब बढी उत्तरदायित्व त्यतिखेर, त्यसले गर्दाखेरि म जान पाइनँ। अनि मलाई कहिले हुन त म होला गाउन सकौँ या नसकौँ भन्ने कुरा हो, तर त्यस्तो गाउने कलाकारले चाहिँ मेरो चाहिँ हुन ल राम्रो छ भविष्य, त्यहाँ आएर गरेको खण्ड राम्रो छ भनेर भन्नुभएको थियो। अनि त्यो एउटा चाहिँ अब टक्क अहिले याद आयो। समय पनि सकिन आँटिसकेको छ सर। जाँदा जाँदै हजुरलाई एउटा फेरि एउटा लास्ट भनौँ न रिक्वेस्ट गरेँ मैले, एउटा टक्क एउटा कुनै गीत हाम्रो भ्युवर्सको लागि राखिदिनु होला प्लिज सर। अहिले अब नयाँ आएको गीत चाहिँ अब मैले एल्बमको चाहिँ भएन, कलेक्सन एल्बमको आनन्द राज खनालले लेख्नुभएको। हजुर अनि त्यसको सङ्गीतकार चाहिँ आशिष अविरल उहाँले। अहिले दुईवटा यो बिन्दुवासिनी अवार्ड र यो कान्तिपुर एफएमको त्यो अवार्डमा चाहिँ यो नोमिनेसनमा पनि पऱ्यो। हजुर हजुर पक्कै पनि त्यो सानो सुनाइन्छु, अब यहाँलाई कस्तो लाग्छ होइन? होइन मैले यो कार्यक्रममा धेरैचोटि बजिसकेको छ, आज स्वयं सुन्न पाउँदाखेरि सम्झनामा नआऊ तिमी चाहनामा नआऊ, सम्झनामा नआऊ तिमी चाहनामा नआऊ, नआऊ तिमी नआऊ तिमी, आइसकेपछि फेरि जाने गरी नआऊ तिमी, आइसकेपछि फेरि जाने गरी नआऊ तिमी, आइसकेपछि फेरि जाने गरी नआऊ, आइसकेपछि फेरि जाने गरी नआऊ तिमी, आइसकेपछि फेरि जाने गरी नआऊ। यो गीत मलाई हजुरलाई त्यही नै भन्न मन लाग्यो, आइसकेपछि नजानुहोस् भने। यहाँलाई धेरै धेरै धन्यवाद सर। हस् त। एउटा यस्तो राम्रो मिठो एउटा एपिसोड मैले आफ्नो लाइफको चाहिँ क्रिएट गर्न पाएँ हजुरसँग, खुसी लाग्यो आइदिनु भयो, धेरै धेरै धन्यवाद सर। यहाँले पनि मलाई एउटा केही दुई शब्द मनको कुराहरू पोख्ने यहाँ चाहिँ यो झन्कार कार्यक्रम मार्फत दिनुभयो। ल श्रोताहरू दर्शकप्रति होइन मैले एउटा चाहिँ मनको भावहरू पोख्न पाएँ, त्यसको लागि धेरै म एकदम धन्यवाद दिन चाहन्छु। यहाँलाई धन्यवाद सर। राति 10:30 देखि 11:30 बजेको समयमा सोही कार्यक्रमको रिपिट हेर्न सक्नुहुन्छ, हेर्नु होला। युट्युबमा अति शीघ्र हामी हाल्नेछौँ, अपलोड गर्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय गीत जय सङ्गीत। गीत सङ्गीतको विकासमा समर्पित विन्ध्यवासिनी सङ्गीतकर्मीको चाहन्छ सधैँ विन्ध्यवासिनी, सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।